दर्शकबिन नमस्कार, स्वागत छ इड्युसमाचारको आजको भिडियो श्रृंखलामा। मैले आज तपाईलाई जुनकिरी फायरफ्लाई त्यसले कसरी लाइट प्रोड्युस गर्छ आफ्नो शरीरमा, जुनकिरीले लाइट बालिरहेको हामी देखिन्छ हैन, र यो कसरी लाइट प्रोड्युस हुन्छ, के हुन्छ त्यसको प्रोसेस, फेनोमेनान कस्तो हुन्छ, त्यसको बारेमा म तपाईलाई इन्ट्रेस्टिङ तरिकाले बताउन गइरहेको छु। दर्शकबिन, यदि तपाई नयाँ हुनुहुन्छ र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानलमा यस्तै इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्छु, यसको लागि तपाई मेरो च्यानल सब्स्क्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला। अब जाउँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, विशेष गरी जुनकिरी हामीले साँझपख अथवा रातिमा हामी देखिन्छ, हाम्रो वरिपरि जुनकिरीहरू बत्ती बालेर र हिँडिरहेका हुन्छन्। जुनकिरी एउटा यस्तो अचम्मको किरा हो जसको शरीरमा बत्ती बल्ने गर्छ। शरीरमा बाल्ने बत्तीकै कारण साना साना बालबालिकाहरूको बिचमा यो किरा अत्यन्तै लोकप्रिय रहेको पनि हुन्छ। हामीलाई पनि याद आउँछ, जुनकिरी भन्ने बित्तिकै हामीलाई बाल्ने कालको याद आइरहेको हुन्छ, होइन त? बेलुकाको समयमा पुच्छरतिरको भागमा बत्ती बल्छ अनि जुनकिरीको यो बत्ती बल्ने प्रक्रियामा आफ्नै किसिमको रहस्य लुकेको छ। हो दर्शक महानुभावहरू, आफ्नै छुट्टै प्रकारको विशेषता भएकै कारणले गर्दा अनौठो किरालाई लिएर संसारभरका वैज्ञानिकहरू साइन्टिस्टहरू पनि यो किराप्रति चकित परिरहेका छन्। साँच्चै भन्नुपर्दा यसको बारेमा वैज्ञानिकहरूले अनेकौं रहस्यमय कुराहरू खोजी गरिरहेका छन्। म तपाईँलाई आज त्यही रहस्यको केही पार्ट म तपाईँलाई बुझाउने कोसिस गर्छु, तपाईँ समक्ष प्रस्तुत गर्ने काम गरिरहेको छु। अनुसन्धानको क्रम जुनकुरीको शरीरमा बत्ती बल्नका लागि हाम्रो घरमा हुने अन्य बत्तीहरू जस्तै रहेको वैज्ञानिकहरूले पत्ता त लगाएका छन्। तर त्यति मात्रै फरक छ कि हाम्रो घरमा बत्ती बल्यो भने हाम्रो घरका बत्तीहरूमा हिट निस्किन्छ, ताप निस्किन्छ, तर जुनकुरीको शरीरबाट चाहिँ ताप बिना नै विदाउट हिट बत्ती बलिरहेको हुन्छ। यो त अचम्मको कुरा भएन? यसरी उत्पन्न हुने विशेष खालको प्रकाशलाई हामीले ल्युमिनेन्सी भनेर भनिन्छ। जुनकुरीमा त्यस्तो प्रकाश निकाल्नका लागि लुसिफेरिन भन्ने अर्को तत्व ले उत्पादन गरिरहेको हुन्छ। यहाँ थोरै साइन्टिफिक टर्महरू आएको छ, त्यसलाई तपाईँले अलिकति विचार गर्नुपर्ने हुन्छ, म त्यसलाई बुझाउने कोसिस गर्छु। अब मैले भर्खरै मात्र लिएको लुसिफेरिन भनेको के हो त भन्ने तपाईँलाई लाग्न सक्छ। जुनकिरीमा मात्रै हुन्छ कि अरू किराहरूमा पनि हुन्छ? पक्कै पनि दर्शक महानुभावहरू, त्यो लुसिफेरिन भन्ने तत्व जुनकिरीमा मात्रै हुन्छ। यो एउटा यस्तो लाइट प्रड्युसिङ गर्ने सब्सटेन्स हो जसलाई हामी फोटो प्रोटिन पनि भनेर भनिन्छ। यो तत्व अरूमा पाइँदैन, जुनकिरीले मात्रै उत्पादन गर्न सक्छ आफ्नो बडीमा। अब अर्को कुरा, यसबाट लाइट निकाल्नको लागि लुसिफेरस भन्ने फेरि अर्को इन्जाइम्स चाहिन्छ। नाम सुन्दा उस्तै छ, लुसिफेरिन भनेको जुनकुरी भित्र हुने एउटा तत्व हो, लाइट प्रड्युसिङ गर्ने तत्व हो। लुसिफेरस भनेको इन्जाइम्स हो जसलाई हामीले क्याटलिस्ट पनि भन्न सकिन्छ। यो रियाक्सनमा यसले क्याटलिस्टको काम गर्छ। यति बुझ्नुहोस् कि लुसिफेरस भएन भने जुनकुरीसँग लुसिफेरिन मात्रै भएर लाइट निकाल्न सक्ने होइन। त्यसैले यी दुईटा कुरा चाहिन्छ हामीलाई। अब अर्को कुरा के बुझ्नुपर्छ तपाईँले भन्दा, यो सबै प्रोसेस हुने बेलामा कम्प्लिट हुन त्यो बेला कम्प्लिट हुन्छ जुन बेला अक्सिजन अथवा एटिपी चाहिन्छ। एटिपी भन्नाले फेरि एडिनोसिन ट्राइफोस्फेट भन्ने बुझिन्छ। यस्ता सब्सटेन्सहरूको प्रेजेन्स भयो भने मात्रै यो सबै रियाक्सन कम्प्लिट हुन्छ। अब तपाईँलाई लाग्न सक्छ, एटिपी भनेको के हो, यो कहाँ कहाँ पाइन्छ? एटिपी भनेको त्यस्तो मलिकुल्स हो जसले इनर्जीलाई स्टोर अथवा ट्रान्सफर गर्छ लिभिङ अर्गानाइजमहरूमा। अब यी सबै कुरा तपाईँले बुझ्नुहुन्न भने पनि यति कुरा बुझ्नुहोस् कि जुनकिरीमा एउटा लुसिफेरिन भन्ने तत्त्व हुने रहेछ, त्यसले अक्सिजनसँग रियाक्सन गरेर त्यहाँबाट लाइट प्रड्युस हुने रहेछ। यो कुरा त तपाईँले बुझ्नुहुन्छ, राइट? अहिले वैज्ञानिकहरूले यस्तो खाले प्रकाशको खोजीमा जुटिरहेका छन्, तर प्रकाश उत्पन्न गराउन चाहने रसायन जुनकिरी भन्दा बाहेक अरू कतै पनि उत्पादन गर्न नमिल्ने भएकोले वैज्ञानिकहरू यसलाई अनौठोको रूपमा पनि लिइरहेका छन्। अनौठो कुरा त उक्त रसायन कसरी बन्छ भन्ने कुरा नै वैज्ञानिकहरू अल्झिरहेका छन्। साँच्चै भन्नुपर्दा वैज्ञानिकहरूको लागि यो 21 औं शताब्दीमा पनि यो कुरा चाहिँ चुनौतीको रूपमै रहेको छ। दर्शक महानुभावहरू, अब म तपाईँलाई भन्दैछु कि किन जुनकिरीले प्रकाश निकाल्ने हो त, किन जुनकिरीले यस्तो प्रकाश निकाल्छ त, यो तपाईँ र हाम्रो मनमा उब्जिएको क्वेसन हो। वैज्ञानिकहरूको विभिन्न धारणाहरू छ दर्शक महानुभावहरू। कसैले भन्छन् यसलाई आफ्नो जोडी खोज्नका लागि प्रकाश उत्पादन गरेको हो भनेर पनि भनिरहेका छन्। कतिले भन्छन् रातिमा शिकार गर्ने चराहरूबाट अथवा तिनीहरूबाट बस्नका लागि प्रकाश उत्पादन गरेको हो भनेर भनिरहेका छन्। कतिले यसको यो रासायनिक प्रक्रिया
प्रक्रिया हो यसको जेनेटिक प्रक्रिया हो यो सामान्य रूपमा लिनुपर्छ हामीले पनि भनेका छन् तर विभिन्न अनुसन्धान पश्चात पनि जुन किरीहरूले किन बत्ती बाल्छन् भन्ने कुराको ठोस प्रमाण अहिलेसम्म पत्ता लगाएको छैन यो चाहिँ अझै पनि रहस्यको विषय नै भनेको छ दर्शक महानुभावहरु भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया तपाई दिन सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू पनि तपाई कमेन्ट थ्रु दिन सक्नुहुनेछ यस्तै नयाँ भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्नु होला र हामीसँग जोडिन सक्नुहुनेछ भन्दै आजको बसाईबाट म बिदा हुन्छु फेरि अर्को दिन नयाँ भिडियो सहित उपस्थित हुनेछौं त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु नमस्कार।